नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म सङ्गीता अधिकारी। नेपाल राष्ट्र बैंकले 7% भित्र मूल्य वृद्धि कायम गर्ने गरी चालु वर्षको मौद्रिक नीति सार्वजनिक गरेको छ। शुक्रबार गभर्नर महाप्रसाद अधिकारीले मौद्रिक 7% आर्थिक वृद्धि दरको लक्ष्यसहित मौद्रिक नीति सार्वजनिक गरेका हुन्। कोरोना महामारीको प्रभाव न्यूनीकरणलाई ध्यानमा राख्दै नीतिले 7 महिनाको वस्तु तथा सेवा खरिद गर्न पुग्ने गरी विदेशी मुद्राको सञ्चित गर्ने बाटो समेत अँगालेको छ। कृषि, ऊर्जा एवं साना तथा मझौला उद्योगमा लगानी गर्ने गरी नीतिमा विशेष जोड दिएको छ। कृषि विकास बैंकलाई कृषि क्षेत्रको विकासका लागि अगुवा बैंकका रूपमा अगाडि बढाउने नीतिले लक्ष्य राखेको छ। मौद्रिक नीतिमा निजी क्षेत्रको कर्जा विस्तार लक्ष्य 20% राखिएको छ। ब्याज दरको करिडोर तल्लो सीमा 1% र रिपोलाई 3.5 बाट 3% मा झारिएको छ। मौद्रिक नीति अनुसार वाणिज्य बैंकहरूले कुल कर्जाको 0.15%, विकास बैंकहरूले 1%, फाइनान्स कम्पनीहरूले 1.25% र लघुवित्त वित्तीय संस्थाहरूले 1.5% मात्रै सेवा शुल्क लिन पाउनेछन्। नेपाल राष्ट्र बैंकले विगत 1 दशकमा 150 वटा बैंक तथा वित्तीय संस्थाको लाइसेन्स खारेज गरेको पनि गभर्नर अधिकारीले जानकारी दिए। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको मर्जर तथा एक्विजिसनलाई थप प्रोत्साहन दिने कार्यक्रम ल्याएको जनाएको छ। यस्तै वैधानिक तरलता अनुपातमा 1% छुट दिने, बैंक तथा वित्तीय संस्थाका सञ्चालक तथा प्रमुख कार्यकारी अधिकृतका लागि लाग्ने कुलिङ पिरियड नलाग्ने र संस्थागत निक्षेपको सीमा सम्बन्धमा पनि केही सुविधा दिने गभर्नर अधिकारीले जानकारी दिए। चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत लघुवित्त वित्तीय संस्थाले 15% भन्दा बढी ब्याज लिन नपाउने व्यवस्था समेत गरेको छ। प्रणालीमा पर्याप्त तरलता रहेको र कर्जाको ब्याज दर क्रमशः घट्दै आएको छ। आर्थिक पुनरुत्थान लक्षित कर्जा कार्यक्रमहरूबाट थप वित्तीय साधन परिचालन भई आर्थिक गतिविधि विस्तार हुने देखिएको छ। आर्थिक क्रियाकलाप विस्तार भएसँगै मुद्रास्फीतिमा चाप पर्न सक्ने भए तापनि आन्तरिक उत्पादन अभिवृद्धि तथा आपूर्ति व्यवस्थाको सुदृढीकरण मार्फत मूल्य स्थायित्व कायम रहने अनुमान छ। आर्थिक क्रियाकलाप विस्तारले गति लिएसँगै आयात बढ्ने देखिन्छ। निर्यात तथा विप्रेषण आप्रवाह गत आर्थिक वर्षकै हाराहारीमा रहने देखिए तापनि सरकारको वैदेशिक ऋण सहयोग परिचालन बढ्ने अनुमानका आधारमा बाह्य क्षेत्र व्यवस्थापन सहज हुने देखिन्छ। त्यस्तै शेयर धितो कर्जाको सीमा बढाएर 70% पुर्याइएको छ। कृषि क्षेत्रमा लगानी बढाउन वाणिज्य बैंकहरूले 2080 असारसम्म कुल ऋण लगानीको 15% कर्जा कृषिमा लगाउनु पर्ने बाध्यात्मक व्यवस्था गरिएको छ। गभर्नर अधिकारीले कृषि क्षेत्रमा लगानीका लागि थप प्रोत्साहन गर्ने गरी नीति तय गरिएको बताए। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सचिवालय बैठक शनिबारका लागि बोलाइएको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच भएको भेटमा शनिबार सचिवालय बैठक बस्ने गरी सहमति भएको हो। शुक्रबार 2 अध्यक्षको छलफलमा स्थायी कमिटी बैठक साउन 4 गतेसम्म स्थगित गर्ने र त्यसअघि सचिवालय बैठक बस्ने सहमति भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। असार 10 गतेदेखि सुरु भएको नेकपा स्थायी समितिको बैठक पार्टीको आन्तरिक विवादका कारण निरन्तर स्थगित हुँदै र सर्दै आएको छ। शुक्रबार बिहान 11 बजेका लागि बोलाइएको बैठक तयारी नपुगेको भन्दै दिउँसो 3 बजेलाई सारिएको थियो। तर 2 अध्यक्षबीच सचिवालयमा छलफल गर्ने सहमति भएसँगै बैठक 4 गतेसम्मका लागि स्थगित भएको हो। यस वर्षको वर्षायाम सुरु भए यता बाढी र पहिरोका कारण ज्यान गुमाउनेको संख्या 101 पुगेको छ। राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गएको जेठ 31 गतेदेखि आजसम्म बाढी तथा पहिरोमा परि 101 जनाको मृत्यु भएको जानकारी दिएको हो। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा प्राधिकरणका कार्यकारी निर्देशक अनिल पोखरेलले म्याग्दी, सिन्धुपाल्चोक, कास्की लगायतका जिल्लामा गरी 100 बढी मानवीय क्षति भएको जानकारी दिए। मृत्यु हुनेमा सबैभन्दा बढी म्याग्दीमा 28, तनहुँ र जाजरकोटमा 11 जना तथा कास्की र पर्वतमा 9 जना रहेका छन्। ती घटनाहरूमा हराइरहेका 51 जना हालसम्म पनि बेपत्ता रहेको र 49 जना घाइते भएको प्राधिकरणको तथ्याङ्क छ। यसैबीच प्राधिकरणले आगामी आइतबारदेखिका 4 दिन फेरि भारी वर्षाको सम्भावना रहेको भन्दै सजगता अपनाउन आह्वान गरेको छ। यो विपद व्यवस्थापनमा संलग्न सुरक्षा निकायहरूलाई उद्धार तथा राहतको लागि तैनात गरेर राखिसकेका छौँ। यो चिजहरूलाई हामी फेरि अझै सम्प्रेषण पनि गर्छौँ। हाम्रो उच्चस्तरीय राज्यका राजनीतिक संयन्त्रहरूमा यसलाई हामीले खबरहरू पुर्याइसकेका छौँ। सरकारी तथा गैर सरकारी निकायहरू, रेड क्रस कर्मीहरू तथा निजी क्षेत्र समेत तयारी अवस्थामा रही तुरुन्त परिचालित हुने व्यवस्था मिलाइसकिएको छ। भारी वर्षाका कारण तराईका अधिकांश स्थानमा बाढी तथा डुबानको खतरा रहेको निर्देशक पोखरेलले जानकारी दिए।
शुक्रबार नेपालमा थप 101 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा 101 जनामा भाइरसको संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। शुक्रबार थपिएका सहित नेपालमा हालसम्म कुल संक्रमितको संख्या 17,445 पुगेको छ, जसमध्ये 11,534 जना उपचारपछि निको भएर घर फर्किसकेका छन्। शुक्रबार डिस्चार्ज भएका 285 सहित यो संख्या पुगेको हो। त्यस्तै शुक्रबार कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सप्तरी जिल्ला राजविराज नगरपालिकाका 73 वर्षीय पुरुष छन्। यससँगै नेपालमा कोरोनाको कारण मृत्यु हुनेको संख्या 40 पुगेको प्रवक्ता गौतमले जानकारी दिए। डायबिटिज तथा मुटुको दीर्घरोगी 73 वर्षका एक पुरुष, जसको यसअघि नै 2 पटक मुटुमा स्टेन्ट समेत राखिएको, उहाँ असार 31 गते बेलुकी खोकी, ज्वरो तथा श्वास प्रश्वासमा समस्या भई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको इमर्जेन्सीमा गएको। उहाँको स्वाब सङ्कलन भई परीक्षण गर्दा कोभिड-19 संक्रमण पुष्टि भएको थियो। यसैबीच मन्त्रालयले काठमाडौँ उपत्यकामा समुदायमा कोरोना संक्रमण नफैलिएको पुष्टि गरेको छ। उपत्यकाका भिडभाड हुने विभिन्न स्थानबाट सङ्कलन गरिएको 4,800 जनाको नमुना परीक्षणमा 3 जनामा मात्र संक्रमण देखिएको प्रवक्ता गौतमले बताए। यो नतिजाले काठमाडौँ उपत्यकामा समुदाय स्तरमा कोरोना संक्रमण देखिएको छैन भन्ने तथ्यलाई प्रष्ट पारेको उनको भनाइ थियो। चितवन राष्ट्रिय निकुञ्ज र आसपासको राष्ट्रिय वन क्षेत्रमा 1 वर्षमा प्राकृतिक कारणबाट 26 गैडा मरेका छन्। सो मध्ये 24 निकुञ्ज क्षेत्रमा र 2 गैडा वन क्षेत्रमा मरेका हुन्। निकुञ्जका सहायक संरक्षण अधिकृत प्रकाश उप्रेतीका अनुसार अघिल्लो आर्थिक वर्ष बुढो भएर 6 वटा, जुधेर 3 वटा, दलदलमा फसेर 3 वटा, ढुसीयुक्त खानाका कारण 4 वटा, बाघको आक्रमणका कारण 1 वटा गैडा मरेका छन्। त्यस्तै करेन्ट लागेर 2, रुखले किचेर 1, स्वास्थ्य समस्याका कारण 3 वटा र कारण पत्ता लाग्न नसकी मर्ने गैंडाहरूको संख्या 3 रहेको उनले बताए। मरेका मध्ये 13 भाले, 10 पोथी र 3 पहिचान हुन नसक्ने अवस्थामा भेटिएका थिए। सन् 2015 को गणनापछि प्राकृतिक कारणबाट गैंडा धेरै मरेका भए पनि चोरी सिकारीबाट कम मरेका छन्। पछिल्लो गणनामा निकुञ्जमा सबैभन्दा बढी 605 वटा गैंडा देखिएको थियो। नेपालमा डिजिटल टिभी सेवा दिइरहेका कम्पनीहरूले एकीकृत भएर अघि बढ्ने घोषणा गरेका छन्। नेपालमा डिजिटल माध्यमबाट टेलिभिजन सेवा दिइरहेका कम्पनीहरूले शुक्रबार काठमाडौँमा संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै डिजिटल टिभी अपरेटर एसोसिएसन अफ नेपाल दर्ता गर्ने जानकारी दिएका हुन्। यद्यपि यसको कानुनी दर्ता प्रक्रिया भने सकिएको छैन। गएको हप्ता नेपालका विरुद्धमा गलत समाचार दिएको भन्दै भारतीय च्यानल बन्द गर्दा संगठित संस्था नहुँदा समस्या भएको भन्दै उनीहरूले अबदेखि एकीकृत भएर पैरवी गर्ने घोषणा समेत गरेका छन्। मल्टी सर्भिस अपरेटरहरूले नयाँ संस्थाको आवश्यकता महसुस भएकाले एसोसिएसन गठन गर्न लागि दावी गरेका छन्। केबल टिभी व्यवसाय फरक भएको तर डिजिटल सेवा दिनेहरू आफै पनि मल्टी सर्भिस प्रोभाइडर भएकाले छुट्टै संस्थाको आवश्यकता भएको डिस होमका प्रबन्ध निर्देशक एवं एसोसिएसनका अध्यक्ष सुदीप आचार्यले जानकारी दिए। केवल महासङ्घको पनि छँदैछ होइन, आफ्नै औचित्य छँदैछ, किनभने त्यसको स्ट्रक्चर अलिकति फरक छ। त्यसमा हाम्रै साथीहरू पनि इन्भल्भ हुन्छ, म पनि इन्भल्भ छु, इन द सेन्स द्याट हामीले केबल टेलिभिजन पनि चलाइरहेछौँ होइन। तर यसका च्यालेन्जेसहरू अलिकति फरक के भयो भने हामी चाहिँ अझै माथि बसेर डिजिटल प्लेटफर्म आइसकेपछि हाम्रो पार्ट र केबलको पार्ट चाहिँ अलिकति फरक भएको देखिन्छ। किनभने अब पहिला चाहिँ केबल महासङ्घ हुँदा चाहिँ कस्तो छ भने अपरेटरहरू नै लाइसेन्सै 700 वटा भन्दा बढी लाइसेन्स बाँडेको अवस्था थियो र रन गरेको पनि 300-400 वटा त रन गरिरहेको थियो। इभन एक्चुअल काउन्ट पनि थाहा नहुने अवस्था थियो होइन। त्यसले गर्दाखेरि त्यसको आफ्नै च्यालेन्जेसहरू थिए र अझै पनि भनौँ न, अब एलसिओहरू अझै पनि हुनुहुन्छ, फ्रेन्चाइजहरू अझै पनि हुनुहुन्छ। त्यही भएर त्यो संस्थाको पनि अझै चाहिँ औचित्य अझै पनि रहन्छ जस्तो लाग्छ मलाई। उनका अनुसार संस्थामा डिस होम, म्याक्स टिभी, भायनेट टिभी, प्रभु टिभी, क्लियर टिभी, सुविसु लगायतका संस्थाहरू आबद्ध रहेका छन्। आचार्यले डिजिटल अपरेटरहरूको हक हितका लागि संस्थाले काम गर्ने बताए। भारतमा कोरोना भाइरस संक्रमितको संख्या 90 लाख नागेको छ। शुक्रबार एकै दिनमा कोरोना भाइरसबाट संक्रमित भएकाको संख्या 34,956 पुगेको छ।
यो संख्या अहिलेसम्मकै सबभन्दा धेरै भएको अधिकारीहरूले शुक्रबार जानकारी दिएका छन्। केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले भारतमा पछिल्लो 24 घण्टामा 34,956 संक्रमित बढेको जनाएको छ। मन्त्रालयका अनुसार यो सँगै भारतमा कुल संक्रमितको संख्या 10,03,876 पुगेको छ। त्यसैगरी भारतमा गत 24 घण्टामा कोरोनाका कारण 687 जनाको मृत्यु भएपछि कोभिड-19बाट मृत्यु हुनेको कुल संख्या 25,602 पुगेको छ। भारतमा अहिले पनि संक्रमित अवस्थामै रहेकाहरूको संख्या 3,42,473 रहेको छ भने 6,35,757 जना संक्रमण मुक्त भइसकेका छन्। अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।